हेलो हेलो सबै कक्षा 7 का स्टुडेन्टहरूलाई के छ हालखबर। सो हाउ आर यु डुइङ अल क्लास 7। आज हामी क्लास 7 को सोसल है सोसल युनिट 2 को लेसन 8 चाहिँ हामी आज पढ्दैछौँ। युनिट 2 अथवा इकाइ 2 को पाठ 8 सामाजिक शिक्षा। सो के छ त सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा कक्षा 7 युनिट 2 लेसन 8 है पाठ लेसन 8। सो पाठ 8 मा टपिक के छ त हाम्रो प्रेरणादायी राष्ट्रिय व्यक्तित्व भनेको छ शीर्षक। अब हामी पढौँ। देश र जनताको हित र भलाइको लागि योगदान दिने व्यक्तिहरू हाम्रा प्रेरणादायी व्यक्ति हुन्। उनीहरूको बानी व्यवहार कर्म र योगदानले अरूमा पनि त्यस्तै व्यक्तित्व विकास गर्न अभिप्रेरणा प्राप्त हुन्छ र हाम्रो देशका केही प्रेरणादायी व्यक्तित्वहरूको सम्बन्धमा यस पाठमा चर्चा गरिएको छ। योगमाया। योगमाया जन्म नेपालको प्रदेश 1 नम्बर 1 को भोजपुर जिल्लाको सडानन्द नगरपालिका नेपाली डाँडामा विक्रम सम्वत 1924 मा भएको थियो। धार्मिक स्वभावकी उनले तत्कालीन समाजमा हुने महिला विभेद र कुरीति चाहिने तपाईको विरुद्ध सङ्घर्ष गरेकी थिइन् है। उनी स्वाध्ययनबाट नै अध्यात्म सामाजिक र सांस्कृतिक पक्षहरूको ज्ञान पाउन सफल भएकी थिइन्। उनले महिलाहरूको सामाजिक अस्तित्व र इज्जत र सम्मानका लागि राणाकालमा आफ्नो बलिदानी दिएकी थिइन्। उनको कविता पुस्तक स्वार्थ योगवाणी पनि प्रकाशन भएको थियो। उनले आफ्नो नेतृत्वमा विक्रम सम्वत 1974 मा नारी समिति गठन गरेकी थिइन् र उनले तत्कालीन समाजमा महिला विरुद्धको सती प्रथा, बाल विवाह, लैङ्गिक विभेद विरुद्धमा जोरदार आवाज उठाएकी थिइन्। सती प्रथा जस्तो गलत प्रथालाई हटाउन उनले राणा शासक समक्ष माग राखेकी थिइन्। उनको कुरालाई शासकले महत्त्व दिएनन्। तत्कालीन शासकहरूले उनको मागलाई व्यवस्था गरेपछि उनले अधर्म अन्त्यको कामना गर्दै 68 जना अनुयायी सहित अरुण नदीमा विक्रम सम्वत 1998 मा जल समाधि लिएकी थिइन् है त। अब खमा भानुभक्त आचार्य। भानुभक्त आचार्य तनहुँ जिल्लाको रम्घा गाउँमा जन्मेका थिए र उनको जन्म विक्रम सम्वत 1871 मा भएको थियो। उनले नेपाली भाषामा रामायण लेखेका थिए र रामायणलाई नेपालीहरूले घर घरमा भाका हालेर गाउन थालेपछि तत्कालीन नेपाली समाजलाई भाषिक एकताको सूत्रमा गाँसिन सहज भएको थियो र उनी नेपाली भाषाका आदिकवि पनि हुन् र उनकै योगदानले गर्दा खस भाषा नेपालको राष्ट्रिय भाषा बन्न सफल भएको थियो। उनले रामायण बाहेक बधु शिक्षा, भक्तमाला, प्रश्नोत्तर लगायतका पुस्तकहरू पनि नेपाली भाषामा लेखेका छन् र उनका कृति तत्कालीन समाजमा प्रचलित विभिन्न दृष्टान्तहरूले झल्काइएको छ र साहित्य र देशको भाषिक एकतामा नेपाली भाषालाई महत्त्व दिएका भानुभक्त नेपाली साहित्यका अमूल्य निधि हुन्। सो अब अर्को छ कवि विद्यापति। मैथिली महाकवि विद्यापतिको जन्म विक्रम सम्वत 1397 मा मिथिला क्षेत्रको बिसफी गाउँमा भएको थियो। उनले मिथिला क्षेत्रको भाषा, साहित्य, सङ्गीत उत्थानमा विशेष योगदान गरेका थिए र मैथिली भाषामा विशेष किसिमका साहित्यहरू तयार पार्न आफ्नो जीवन उत्सर्ग गरेका कवि विद्यापति मिथिलाका महाकवि पनि हुन्। उनी कवि मात्र नभई सङ्गीतज्ञ पनि थिए है त। उनको सृजनाहरूको प्रभाव बङ्गाल र असमसम्म फैलिएको थियो र उनको योगदानले मैथिली सभ्यतालाई उच्च बनाएको छ। वर्तमानमा पनि उनको सृजनाबाट मैथिली साहित्यले विशेष स्थान प्राप्त गरिरहेको छ र उनकै योगदानले मैथिली भाषा र साहित्यलाई विश्वमा चिनाउन सम्भव भएको छ। अर्को छ योगी नरहरिनाथ। कालीकोट जिल्लाको लालु गाउँमा विक्रम सम्वत 1971 मा जन्मेका बलवीर सिंह रिक्सेन थापा नै योगी नरहरिनाथ हुन्।
उनी नेपालका ऐतिहासिक तथा पुरातात्विक खोज अनुसन्धानकर्ताका रूपमा चिनिन्छन्। त्यस्तै उनले लेखक र धार्मिक तथा सामाजिक सुधारका रूपमा पनि आफ्नो पहिचान बनाएका छन्। पुरातात्विक इतिहास, पूर्वीय वाङ्मय, आयुर्वेद र योग विद्याको धुरन्धर योगी नरहरिनाथ नेपालका प्रेरणादायी व्यक्तित्व हुन्। उनले ऐतिहासिक तथ्यहरूको खोजी गरी झन्डै 600 जति पुस्तक र दस्तावेजहरू तयार पारेका थिए। उनको खोज अध्ययनबाट नेपाली समाजले विभिन्न ऐतिहासिक तथ्यका दस्तावेजहरू प्राप्त गरेको छ र नेपाली समाजको भाषा, संस्कृति र सभ्यताको विकासमा उनको अविस्मरणीय योगदान रहेको छ। है त। अब तल फाल्गुनन्द। महागुरु फाल्गुनन्द लिङदेनको जन्म नेपालको इलाममा जिल्लाको इभाङ चुङ्नी चुक्ची नाम्बा पाङ्राकमा भएको थियो र विक्रम सम्वत 1942 जन्मेका फाल्गुनन्दलाई किराँत समुदायको धर्मगुरु भनिन्छ। उनी नेपालका राष्ट्रिय विभूति हुन्। पूर्वी नेपालको प्राचीन किराँत धर्मको निरन्तरता र प्रसारमा उनको विशेष योगदान रहेको छ। उनले किराँत समुदायलाई आफ्नो दर्शनबाट व्यवस्थित बनाएका थिए र उनले किराँत समुदायमा मदिराको प्रयोगलाई व्यवस्थित गराएका थिए। यस्तै विशेष प्रवचन गरी किराँत समुदायलाई सभ्य र व्यवस्थित बनाएका थिए र उनले तत्कालीन किराँत समुदायले सामाजिक कार्यहरूमा गर्ने पशु बलि, मदिरा सेवन रोकी समाजलाई फजुल खर्चबाट मुक्त गरेका थिए। उनको मृत्यु विक्रम सम्वत 2005 सालमा भएको थियो। उनको योगदानको परिणाम स्वरूप वर्तमान किराँत समुदायलाई आफ्नो संस्कार संस्कृतिलाई प्रवर्धन गर्न मद्दत पुगेको छ र नेपाली समाजलाई असल, इमान्दार र सुसंस्कृत बन्न उनको योगदानले प्रेरणा प्रदान गरेको छ। अब अर्को छ शङ्खधार चाहिँ साखवा। अब यो शङ्खधर साखवा नेपालको राष्ट्रिय विभूति हुन्। किंवदन्ती अनुसार तत्कालीन राजा राघवदेवका पालामा राज ज्योतिषले तोकेको विशेष साहित्यमा झिकिएको विष्णुपतिको बालुवामा सुन निस्कने विश्वास थियो र त्यसैले उनले साहित्यमा बालुवा बोकी फर्किएका भरियाहरूले ल्याएका भारी आफ्नो घरमा लगी त्यसलाई तयार भएका सुन बेचेर धन प्राप्त गरेका थिए। सोही धनबाट तत्कालीन उपत्यकामा ऋणमा डुबिरहेका बासिन्दाहरूलाई ऋणमुक्त गराउन सफल भएका थिए। त्यसको खुसियालीमा उनले नेपाल सम्वत प्रचलनमा लिएको भनाइ छ। सामाजिक पहिचान कायम गर्न र संस्कृति जोगाउन नयाँ सम्वतको स्थापना गरेका शङ्खधार साखवाको जीवनबाट समाजप्रति मानवको दायित्वलाई बुझ्न सकिन्छ। समाजका सबैले आफ्नो तर्फबाट योगदान पुर्याउनुपर्छ भन्ने कुरा शङ्खधर साखवाबाट हामी सिक्न सक्छौँ। अब हामी क्रियाकलापतिर जाउँ। मैथिली साहित्यको महाकवि विद्यापतिको सम्बन्धमा थप तथ्यहरू खोजी कक्षामा प्रस्तुत गर्नुहोस्। फाल्गुनन्दको चित्र र योगदान उल्लिखित चार्ट तयार गरी कक्षामा प्रदर्शन गर्नुहोस्। योगमायाको सम्बन्धमा विभिन्न सन्दर्भ सामग्री र स्रोतको अध्ययन गरी तथ्यहरूको खोजी गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। त्यसैगरी अभ्यास वाक्य के छ? तलको प्रश्नको उत्तर दिनुहोस्। योगमायाको योगदानको चर्चा गर्नुहोस् भनेछ है त यहाँ। त्यसै अर्को छ भानुभक्तले नेपाली समाजमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। अनि त्यसैगरी अर्को छ शङ्खधर साखवाको योगदान उल्लेख गर्नुहोस् है र। त्यसैगरी अर्को छ ऐतिहासिक खोज अनुसन्धानकर्ता, लेखक र धार्मिक सामाजिक सुधारकको रूपमा योगी नरहरिनाथको योगदानको चर्चा गर्नुहोस्। त्यसैगरी लास्टमा सामुदायिक कार्य छ। तपाईँको समुदायमा समाजका लागि उल्लेखनीय योगदान गरेका व्यक्ति छन् होला। समुदायको अग्रजहरूसँग सोधपुछ गरी समाजमा योगदान पुर्याउने कुनै एक व्यक्तित्वको योगदान समेटेर एउटा जीवनी तयार गर्नुहोस्। अब यसका उत्तरहरू हामी हेर्नेछौँ। अब हामी यहाँ एन्सरहरू हेर्छौँ क्रियाकलापबाट। मैथिली साहित्यको महाकवि विद्यापति देशको सम्बन्धमा थप तथ्यहरू खोजी कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तरमा विद्यापति मिथिलाका राजाका कवि थिए भनिन्छ। आफ्नो आँसु कवित्वको कारण नै उनले मुगल शासकलाई पनि मुग्ध पारी हिरासतमा रहेका आफ्ना राजालाई मुक्त गराएका थिए।
मिथिलाका प्रकाण्ड विद्वान एवं पण्डित हरिविश्र यिनका गुरु थिए। राजा शिवसिंह यिनी दरबारी कवि थिए र हुन त त्यति बेलाका अधिकांश कविहरू नै कि त दरबारी अथवा भक्तिसरह कवि हुन्थे, भक्तिरसका कवि हुन्थे र विद्यापति बहुआयामिक प्रतिभाका कवि थिए र उनको काव्य रचनामा यी कुराहरूलाई सजिलै पाउन सकिन्छ है त। विद्यापति चाहिँ मैथिली साहित्यका महाकवि हुन्। आधुनिक मैथिली साहित्यको लेखन तथा विस्तारमा उनको ठुलो योगदान रहेको छ। मैथिली भाषा र साहित्यमा उहाँले गरेको योगदानको नेपाल र भारत दुवै देशले उच्च सम्मान गर्दै आफ्ना देशका टिकटमा उनको तस्बिर अङ्कित गरेका छन् है त। त्यसै गरी अब दोस्रो भा फाल्गुनन्दको चित्र र योगदानको उल्लिखित चार्ट तयार गरी प्रदर्शन गर्नुहोस् कक्षामा रहेछ। अब फाल्गुनन्दको चित्र यो भइहाल्यो है र यहाँ अब यहाँ छ उत्तर किराँत समुदायको धर्मगुरु हुन् उनी है र। अनि किराँत धर्मको निरन्तरता उसले प्रचार गरे, किराँत समुदायलाई सभ्य र व्यवस्थित बनाए र किराँत समुदायलाई आफ्नो दर्शनबाट व्यवस्थित बनाएका थिए है त। अब 3मा योगमायाका सम्बन्धमा विभिन्न सन्दर्भ सामग्री र स्रोतको अध्ययन गरी तथ्यहरूको खोजी गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तरमा योगमाया पुष्पलाल र अग्निधर नामका 2 भाइकी एक्ली दिदी थिइन्। सामाजिक परम्परा अनुसार 7 वर्षको कलिलो उमेरमा नै उनको विवाह भयो। पति भनेर चिन्न नपाउँदै विवाह गरेको 2 वर्ष भयो उनी विधवा भइन्। उनले तपस्याका निराहार, जलाहार, अल्पाहार जस्ता विधिहरूको प्रयोग गर्थिन्। शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कहिले कैयौँ दिन अरुण नदीमा त आधा शरीर डुबाएर बस्थिन्, कहिले गर्मीयाममा पञ्चाग्नि ताप्थिन्। यस्तो कठोर तपस्याले उनलाई दृढ बनाउँथ्यो। सन्यासी जीवन सुरु गरिसके योगमायामा सामाजिक चेतना सल्बलायो। उनी धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा विद्यमान सबै खाले विकृतिहरूको बारेमा खुलेर विरोध गर्न थालिन् र उनी छुवाछुतलाई र मानव सभ्यताको सबैभन्दा ठुलो कलङ्क ठान्थिन् है त। अब हामी अभ्यासमा जाउँ। तलको प्रश्नको उत्तर दिनुहोस् भने चाहिँ यहाँ हेरौँ। योगमायाको योगदानको चर्चा गर्नुहोस्। योगमायाले महिलाहरूको उत्तरमा के छ? योगमायाले महिलाहरूको सामाजिक अस्तित्व, इज्जत र सम्मानका लागि राणाकालमा आफ्नो बलिदानी दिएकी थिइन्। उनले तत्कालीन समाजमा महिला विरुद्धको सती प्रथा, बालविवाह, लैङ्गिक विभेद विरुद्धमा जोरदार आवाज उठाएकी थिइन्। सती प्रथा जस्तो गलत प्रथालाई हटाउन उनले राणा शासनकालमा माग राखेकी थिइन् र तत्कालीन यो थ है यो चाहिँ थिइन् होइन, यस्तो थिइन् यस्तो थिइन् होइन। तत्कालीन शासकहरूले उनको मागलाई व्यवस्था गरेपछि उनले अधर्म अन्त्यको कामना गर्दै 68 जना अनुयायीसहित अरुण नदीमा विक्रम सम्वत 1998 जल समाधि लिएकी थिइन्। अब खमा भानुभक्तले नेपाली समाजमा पुर्याएको योगदानको चर्चा गर्नुहोस्। भानुभक्तले नेपाली भाषामा रामायण लेखेका थिए। रामायणलाई नेपालीहरूले घर घरमा भाका हालेर गाउन थालेपछि तत्कालीन नेपाली समाजलाई भाषिक एकताको सूत्रमा गाँसिन सहज भएको थियो र उनी नेपाली भाषाका आदिकवि पनि हुन्। उनकै योगदानले गर्दा नेपाली भाषा नेपालको राष्ट्रिय भाषा बन्न सफल भएको थियो र रामायण बाहेक वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तर लगायतका पुस्तकहरू पनि नेपाली भाषामा लेखेका छन्। साहित्य र देशको भाषिक एकतामा नेपाली भाषालाई महत्त्व दिएका भानुभक्त नेपाली साहित्यका अमूल्य निधि हुन् भनेर भनेछ है त। यहाँ शङ्खधर साकवाको योगदान उल्लेख गर्नुहोस् भने चाहिँ अब शङ्खधर साकवा नेपालको राष्ट्रिय विभूति हुन्। यिनले तत्कालीन उपत्यकामा ऋणमा डुबिरहेका बासिन्दालाई ऋणमुक्त गराउन सफल भएका थिए। त्यसको खुसियालीमा उनले नेपाल सम्वत प्रचलनमा ल्याएको भनाइ छ। सामाजिक पहिचान कार्य कायम गर्न र संस्कृति जोगाउन नयाँ सम्वतको स्थापना गरेको शङ्खधर साकवाको जीवनबाट समाजप्रति मानवको दायित्वलाई बुझ्न सकिन्छ भनेको छ है त। यहाँ बुझ्नुभयो नि। अब यहाँ छ ऐतिहासिक खोज अनुसन्धानकर्ता, लेखक र धार्मिक सामाजिक सुधारको रूपमा योगी नरहरिनाथको योगदानको चर्चा गर्नुहोस्। उत्तरमा योगी नरहरिनाथ नेपालको ऐतिहासिक तथा पुरातात्विक खोज अनुसन्धानकर्ताका रूपमा चिनिन्छन्।
त्यस्तै उनले लेखक र धार्मिक तथा सामाजिक सुधारका रूपमा पनि आफ्नो पहिचान बनाएका छन्। अनि पुरातात्विक इतिहास, पूर्वीय वाङ्मय, आयुर्वेद र योग विद्याको धुरन्धर योगी नरहरिनाथ नेपालको प्रेरणादायी व्यक्तित्व हुन्। उनले ऐतिहासिक तथ्यहरूको खोजी गरी झन्डै 600 जति पुस्तक र दस्तावेजहरू तयार पारेका थिए। उनको खोज अध्ययनबाट नेपाली समाजले विभिन्न ऐतिहासिक तथ्य र दस्तावेजहरू के गरेको छ त प्राप्त गरेको छ। अब लास्टमा चाहिँ के छ त, एउटा क्वेसन छ यो पाठमा, सामुदायिक कार्य भनेको छ। जस्तै तपाईँको समुदायमा समाजका लागि उल्लेखनीय योगदान गरेका व्यक्ति छन् होला। सामुदायिक अग्रजहरूसँग सोधपुछ गरी समाजमा योगदान पुर्याउने कुनै व्यक्तिको योगदान समेटेर एउटा जीवनी तयार गर्नुहोस् भनेको छ। अब यो तपाईँको सोसाइटीमा, तपाईँको समाजमा को छ त त्यस्तो व्यक्ति, होइन, सोधेर तपाईँले तयार गर्ने एउटा नमुना चाहिँ यहाँ छ। समाजसेवी तथा राजनीतिज्ञ टङ्कराजको जीवनी भनेर मैले एउटा यहाँ छोटो राखिदिएको छु है त। उत्तर: टङ्कराज सुनवारको जन्म विक्रम सम्वत 2042 मङ्सिर 14 गते ओखलढुङ्गाको खिजीडम्बा 3 खिजी चण्डेश्वरी माझगाउँमा भएको थियो। आमा तपकुमारी र बुबा कुञ्जर सुनवारको साइला सुपुत्रको रूपमा जन्मिएका यिनले कक्षा 12 सम्मको अध्ययन पुरा गरेका छन्। सानैदेखि दयालु स्वभावका टङ्कराज सुनवारको विवाह नानु रोकासँग भएको थियो। समाजसेवा र राजनीतिमा सक्रिय टङ्कराज खेती किसानी गर्ने व्यक्ति हुन्। विदेश जानुपर्छ भन्ने परिवारको दबावलाई पन्छाउँदै कृषि पेसामा संलग्न रहेका यिनले व्यावसायिक रूपमा गाई पालन र स्थानीय जातका कुखुरा पालन गरेका छन्। समाजसेवामा लागेका र इमान्दार समेत रहेका टङ्कराजले होइन स्थानीय तहको निर्वाचन 2 कार्यकाल वडामा जितिसकेका छन्। भ्रष्टाचार नगर्ने र अरूलाई समेत गर्न नदिने स्वभावका भएका सबै उमेर र जातका व्यक्तिहरूको बीच समान रूपमा लोकप्रिय रहेका छन्। आम युवाको लागि यिनी प्रेरणाको स्रोत हुन् भनेर भने। अब यो चाहिँ एउटा स्याम्पल हो होइन। अब यही तपाईँको सोसाइटीमा यस्तै मिल्दैन नि त। यही स्याम्पल अनुसार तपाईँको चाहिँ को छ त त्यस्तो खालको एउटा व्यक्ति, यसैलाई नामहरू चेन्ज गरेर तपाईँले त्यस्तै तरिकाले केही एउटा लेख्न सक्नुहुन्छ र तपाईँले आफ्नै पनि यो बनाउन सक्नुहुन्छ। सो एउटा होमवर्कको रूपमा पनि तपाईँलाई यो हुन्छ। र आजलाई यति नै। फेरि अब अरू विषयमा अर्को समयमा हामी लिएर आउँछौँ। तबसम्मको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। गुड बाई।